स्वागत छ हजुरहरूलाई एससी मिडियामा। आज म क्लास 8 को बायोलोजी को लिभिङ बिङ्स पार्ट 2 को भिडियो लिएर आएको छु। सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई यो भन्दा अगाडिको च्याप्टरमा कुनै च्याप्टरसँग रिलेटेड कुनै क्वेशनहरु कन्फ्युजिङ छ भने तपाईहरुले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अथवा मेरो इमेल एड्रेसमा पनि तपाईहरुले क्वेशन सेन्ड गर्न सक्नुहुन्छ। म त्यसको एन्सर तपाईहरुलाई कमेन्ट सेक्सनको थ्रुबाट तपाईहरुलाई म दिनेछु। आज हामी मोडिफिकेसन अफ स्टिम बाट जानेछौं। मोडिफिकेसन अफ स्टिम भनेको के हो त? अब स्टिमहरु पनि डिफरेन्ट टाइप्समा छ, मोडिफाई भएको हुन्छ। Stem is a part of a plant which is formed above the soil. It contains of branches and sub-branches. Leaf, flowers and fruits are attached to the stem. अब स्टेम भनेको हामीले के भन्ने बुझ्छौं त? प्राय जस्तो सोइल भन्दा माथिको पार्टलाई चाहिँ हामी स्टेम भन्छौं, जुनमा चाहिँ ब्रान्चेस र सब ब्रान्चेसहरु रहेको हुन्छ। अनि स्टेममा के कन्टेन्ट भएको हुन्छ त? के तपाईहरुले देख्न सक्नुहुन्छ त? एउटा भनेको लिफ, पात, फ्लावर, त्यसपछि फ्रुट्सहरु चाहिँ एट्याच भएको तपाईहरुले देख्न सक्नुहुन्छ। फर्स्टमा हेरौं त अन्डरग्राउन्ड मोडिफिकेसन। अन्डरग्राउन्ड मोडिफिकेसनमा के छ त? अब अन्डरग्राउन्डमा चाहिँ कस्तो खाले स्टेमहरुको चाहिँ मोडिफाई भएको हुन्छ त? त्यतातिर जान्छौं। त्यसपछि अनि अर्को सेकेन्डमा हेरौं त सब एरियल मोडिफिकेसन। थर्डमा एरियल मोडिफिकेसन। फर्स्टमा अन्डरग्राउन्ड मोडिफिकेसन तिर के छ त? त्यतातिर जान्छौं हामी। In some plant, stem store food as a form of juicy starch such as potato, in ginger, onion, garlic, etc. Stem stores foods materials. अब यो भनेको अन्डरग्राउन्ड। तपाईहरुले अन्डरग्राउन्डमा तपाईहरुले के देख्न सक्नुहुन्छ त? अन्डरग्राउन्ड मोडिफिकेसन पोटेटो, जिन्जर, अनियन, गार्लिक, जसमा चाहिँ के भएको हुन्छ त? जुसी स्टार्च। तपाईहरुले आलुलाई तपाईहरुले सपोज किच्नु भयो, किच्दाखेरि त्यसबाट के हो? जुसी फर्म निस्किन्छ नि। त्यसपछि अनि अर्को भनेको जिन्जर। जिन्जरमा पनि धेरै त्यसमा धेरै लिक्विडहरु तपाईहरुले देख्न सक्नुहुन्छ, तरल देख्न सक्नुहुन्छ। अनियनमा पनि अनि गार्लिकमा पनि। यिनीहरुमा चाहिँ तपाईहरुले के पाउनुहुन्छ त? जुसी टाइपको चाहिँ स्टार्चहरु पाउनुहुन्छ। स्टेम स्टोर्स फूड मटेरियल्स। अब यसमा चाहिँ स्टेमले के काम गरेको हुन्छ त? फूड स्टोर गर्ने काम गरेको हुन्छ। जस्तो मैले फिगरमा तपाईहरुलाई देखाएको छु एक्जाम्पलको लागि। यिनीहरु चाहिँ के हो त? अन्डरग्राउन्ड मोडिफिकेसनका एक्जाम्पलहरु। नेक्स्ट अर्कोमा जाऊँ। सब एरियल मोडिफिकेसन। सब एरियल मोडिफिकेसन भनेको कस्तो हो त? अब The stem of some plants like runner, grass, fern, etc. are modified to reproduce asexually. They contain eyes or buds which grow in the new plants. अब यो भनेको के हो त? जस्तै तपाई क्याक्टसमा पनि एउटा स्टेम, हामी स्टेम भन्छौं। क्याक्टसको पनि पार्ट्स तपाईहरुले देख्ने हुने पार्ट्सलाई चाहिँ हामी स्टेम भन्छौं। अनि अर्को भनेको त्यो सँगै रिलेटेड अब अरु प्लान्ट्सहरु पनि हामी देख्न सक्छौं। के छ त? जस्तै अब यो हेर्नु त, यो भनेको कस्तो हो त? सब एरियल मोडिफिकेसन भनेको कस्तो हो त? एउटै फ्लावरबाट चाहिँ प्यारेन्ट सेलबाट चाहिँ डटर सेलहरु चाहिँ एसेक्सुअली रिप्रोड्युस भइरहेको हुन्छ। जस्तै तपाईहरुले यो पिक्चरमा देख्न सक्नुहुन्छ। यो भयो मदर प्लान्ट्स। त्यसपछि अनि अर्को र्युनर पार्ट्स भनेको के हो त? र्युनर पार्ट्स भनेको चाहिँ जहाँबाट चाहिँ अर्को फ्लावरहरु अर डटर प्लान्ट्सहरु चाहिँ रिप्रोड्युस भएको हुन्छ। त्यसलाई चाहिँ हामी र्युनर पार्ट भन्छौं। अब यहाँ त डटर प्लान्ट्स, यसैबाट अर्को प्लान्ट्सहरु पनि रिप्रोड्युस भइरहेको छ, ग्रोइङ भइरहेको छ। नेक्स्ट अनि अर्को डुबोमा। डुबो पनि के हो त? एउटैबाट धेरै
उम्रिरहे हुन्छ। अब तपाईँ आफ्नो घरतिर बाटोतिर माटोमा उम्रिरहेको डुबो भने एउटा एकै ठाउँमा कतिवटा भइरहेको हुन्छ। त्यो भनेको के हो त ल्युनर आर सब एरियल मोडिफिकेसन अन्तर्गत पर्दछ। अर्कोमा जाउँ एरियल मोडिफिकेसन। एरियल मोडिफिकेसन भन्ने बित्तिकै के हो त? अब एरियल मोडिफिकेसन भन्ने बित्तिकै जुन चाहिँ तपाईँहरूको वालतिर चढिरहेको हुन्छ एरियल भनेको एयर फर्ममा चाहिँ। अब यसमा के पर्न आउँछ त त्यतातिर जान्छौँ। इन सम प्लान्ट्स लाइक एलोभेरा, क्याक्टस, ओपिनिया इटिसी have thick and fleshy stem modified for storing food and water. Plants like rose, lemon have the thorny stem modified for protection. Climber plants have tendrils to round any objects and climbs off. Green stem of plants helps in photosynthesis. अब यसमा के भनेको के हो त एरियल भनेको जस्तै तपाईहरुले आफ्नो प्रोटेक्टको लागि आफ्नो प्रोटेक्सनको लागि चाहिँ जस्तै एलोभेरामा हेर्नु त के भएको हुन्छ त एलोभेरामा चाहिँ त्यसमा तपाईहरुले थर्नी काँडा तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसले के गर्ने काम गरेको हुन्छ त आफू अरूबाट चाहिँ आफूलाई चाहिँ बचाउने काम गरेको हुन्छ। अनि अर्को भनेको रोज, लेमन यिनीहरुमा पनि थर्नी स्टेमहरु रहेको हुन्छ। अब यो स्टेमहरुको काम भनेको के हो त प्रोटेक्ट गर्ने काम गरेको हुन्छ। अनि अर्को भनेको टेन्ड्रियल्स भनेको के हो त जस्तै मासतिर चढ्ने गरेको हुन्छ, मासतिर चढ्ने वालतिर चढ्ने गरेको हुन्छ। जस्तै अब यसमा के पर्न आउँछ त यो मा चाहिँ के पर्न आउँछ त जस्तै कुकम्बर अनि फर्सीहरु पर्न आउँछ। जस्तै अब यो पिक्चरमा हेर्नुस् त पिक्चरमा के छ त यो थर्नी टाइप्सको छ। यसलाई हामी एरियलमा पनि हामी लिन सक्छौं। त्यस्तै अनि अर्कोमा जाउँ त तपाईहरुले यस्तो त तपाईहरुको घरतिर तपाईहरुले देख्नु भएको होला यस्तो टाइपको प्लान्ट्स जुन चाहिँ के भएको हुन्छ त अब यसलाई चाहिँ हामी के भन्छौं त टेन्ड्रियल्स जुन चाहिँ भित्तातिर पनि चढ्ने अनि अर्को कुनै पनि अब्जेक्टहरुलाई चाहिँ राउन्डली चाहिँ घुमेको हुन्छ एलोभेरा। अनि यो ग्रीन स्टेमहरुको काम चाहिँ के हो त फोटोसिन्थेसिस प्लान्टमा चाहिँ फोटोसिन्थेसिसको लागि चाहिँ हेल्प गरेको हुन्छ। नेक्स्ट अर्कोमा जाउँ मोडिफिकेसन अफ लिफ्समा जाउँ त त्यतातिर जाउँ लिफतिर जाउँ। एज वी नो दैट लिफ इज द किचन अफ द प्लान्ट्स। किन चाहिँ लिफलाई चाहिँ किचन प्लान्ट्सको किचन भनिएको हो त किनभने लिफमा चाहिँ फुड बनाउने भएकोले चाहिँ किचन अफ द प्लान्ट्स भनिएको। ग्रीन लिव्स परफर्म फोटोसिन्थेसिस ड्यू टु द प्रेजेन्स अफ क्लोरोफिल। अब ग्रीन लिव्सको काम भनेको के हो त खाना बनाउने काम गर्छ भने के को थ्रुबाट त फोटोसिन्थेसिसको थ्रुबाट चाहिँ खाना बनाउने काम गरेको हुन्छ इन द प्रेजेन्स अफ क्लोरोफिल। यदि क्लोरोफिल प्लान्ट्समा चाहिँ क्लोरोफिल प्रेजेन्ट छैन भने चाहिँ फोटोसिन्थेसिस चाहिँ हुन जाँदैन। क्लोरोफिल प्रेजेन्स छैन भने चाहिँ फोटोसिन्थेसिस हुँदैन। दे अल्सो हेल्प इन ब्रेथिङ एन्ड ट्रान्सपिरेसन। अब यिनीहरुको काम भनेको के हो त ब्रेथिङको लागि र ट्रान्सपिरेसनको लागि पनि हेल्प भएको हुन्छ। बिसाइड दिस सम अफ द प्लान्ट्स लाइक क्याक्टस, बारबेरी etc have thorns in their leaves for protection। अनि अरुमा जस्तै प्लान्ट्सहरु जस्तै के छ त क्याक्टस, बारबेरी यिनीहरुमा चाहिँ थर्न्स हुन्छ काँडा हुन्छ। किन काँडा हुन्छ त लिव्सहरु चाहिँ सनको लागि चाहिँ काँडा भएको हुन्छ। नेक्स्ट अर्कोमा जाउँ। अब यो पिक्चरमा हेर्नु त अब क्याक्टस हामी स्टेमतिर पनि हामीले पढाएको छौं भने अब लिव्सतिर पनि हामी पढ्छौं। नेक्स्ट अर्को सीडतिर जाउँ त सीड भनेको के हो त द म्याच्योर ओभल that germinates into a new plant is called a seed। अब ओभल एउटा म्याच्योर ओभल जुन चाहिँ नयाँ प्लान्ट्सहरु चाहिँ उम्रनको लागि हेल्प हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं त सीड भन्छौं।
Different plants have different types of seed. Seed of some plants are small, whereas the seed of some plants are large. Seeds of different plants have different colors. अब सीड भनेको कस्तो टाइप्सको हुन्छ त डिफ्रेन्ट टाइप्सको हुन्छ सीडहरू अब कुनै चाहिँ ठुलो साइजको हुन्छ भने कुनै चाहिँ सानो साइजको हुन्छ अनि यिनीहरूको कलर पनि के भएको हुन्छ त डिफ्रेन्ट हुन्छ जस्तै तपाईहरुले त यो देखिराख्नु भएको फल नै हो अब यसलाई चाहिँ हामी अब नेपालीमा चाहिँ आरु भन्छौं हो अब यसको सीड हेर्नु चाहिँ कस्तो छ त कलर पनि डिफ्रेन्ट छ नेक्स्ट अर्कोमा जाउँ त म्याङ्गोको सीड अर्कोमा जाउँ यिनीहरू भनेको के हो त डाइकोटिलेडन र अनि मोनोकोटिलेडन को सीड यो भयो डाइकोटिलेडन यो भयो मोनोकोटिलेडन अब यसमा सीड कोड बाहिरको पार्टलाई चाहिँ हामी के भन्छौं त सीड कोड भन्छौं भने एन्डोस्पर्म हैन त यो भित्रको पार्टलाई चाहिँ हामी के भन्छौं त एन्डोस्पर्म भन्छौं भने अनि अर्कोमा जाउँ त कोटिलेडन दुईटा छ नि दुईटा कोटिलेडन दुईटा भागमा सेपरेट छ त्यही भएर कोटिलेडन भन्छौं यो एउटा मात्र छ यो दुईटा छ अब एम्ब्रोयोनिकमा जाउँ त यहाँ के छ स्टेम एन्ड रूट्स अब यसको काम भनेको यसबाट चाहिँ प्लान्ट्सहरु चाहिँ उम्रिने काम हुन्छ नेक्स्ट अर्कोमा जाउँ टाइप्स अफ सीड कति टाइप्सको छ त on the basis of number of cotyledons there are two types of seeds they are monocot dicot cotyledon को अनुसार त हामी सीडलाई चाहिँ दुई पार्टमा हामी डिवाइड गर्न सक्छौं एउटा भनेको मोनोकोटिलेडन सीड अनि अर्को भनेको डाइकोटिलेडन अर डाइकोट सीड फर्स्टमा हेरौँ त मोनोकोट सीड अर मोनोकोटिलेडन सीड The seed containing only one cotyledon is called monocot or monocotyledon seed. It contains a small embryo but large endosperm. For example, maize, wheat, paddy, barley, onion, sugarcane, etc. अब यसमा चाहिँ के भएको हुन्छ त जस्ट एउटा मात्र पार्ट रहेको हुन्छ यो मोनोकोटमा चाहिँ एउटा मात्र पार्ट रहेको हुन्छ It contains small embryo and large endosperm. अब यसले चाहिँ स्मल एम्ब्रियो र लार्ज एन्डोस्पर्म चाहिँ कन्टेन गरेको हुन्छ भने अब फर एक्जाम्पल के छ त एक्जाम्पलमा मेज वेट प्याडी हो यिनीहरू चाहिँ मोनोकोटको एक्जाम्पलहरु अब पिक्चरमा हेरौँ त गहुँमा पनि एउटा मात्र सीड छ नि अनि अर्को ओनियन सीड ओनियनमा पनि एउटा मात्र पार्ट हुन्छ अनि प्याडीमा नेक्स्ट अर्कोमा जाउँ कोर्न सीडमा हेरौँ त यो स्ट्रक्चरहरु कोर्न सीडको अब के छ त तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट अर्कोमा जाउँ डाइकोट सीड अर डाइकोटिलेडन पनि भन्छौं हामी यो भनेको के हो त A seed having two cotyledons or seed leaves is called dicot. अब तपाईहरुले जस्ट यति मात्र भन्नु भए पनि पुग्छ एक्जाममा चाहिँ यति मात्र लेख्नु भए पनि पुग्छ A seed having two cotyledons or two cots is known as dicots. भन्नु भए पनि हुन्छ For example, seed of pea, grams or orange, beans, etc. In dicot seed, endosperm are absent. अब dicot seed मा चाहिँ एन्डोस्पर्म जहिले पनि के भएको हुन्छ त एब्सेन्ट भएको हुन्छ है तपाईहरुले यो चाहिँ सम्झिराख्नु पर्ने पोइन्ट हो नेक्स्ट अब यसमा हेर्नु त यो भयो पी केरामा पनि तपाईहरुले दुई पार्टमा सेपरेट गर्न सक्नुहुन्छ नि अनि अर्को चना ग्राम यसलाई पनि टु पार्ट्समा सेपरेट गर्न सक्नुहुन्छ नेक्स्ट अनि अर्को म्याङ्गोको सीडलाई पनि टु पार्ट्समा हामी सेपरेट गर्न सक्छौं नेक्स्ट अर्कोमा जाउँ अब के छ त डाइकोटको सीडको स्ट्रक्चर हेर्नुस् त तपाईहरुलाई एक्जाममा स्ट्रक्चर लेख भनेर पनि सोधेको हुन सक्छ अब त्यति बेलामा चाहिँ तपाईहरुले विथ लेभल पिक्चरमा चाहिँ
ड्रमा चाहिँ तपाईहरुले लेबल पनि गर्नुपर्ने हुन्छ। नेक्स्ट अर्कोमा जाउँ, फंक्सन अफ सीड्समा जाउँ। अब सीड्सको फंक्सनहरु चाहिँ के हो त यतातिर जान्छौँ। 1 स्टोरेज अफ फूड, एउटा भनेको फूड स्टोर गर्नको लागि। त्यसपछि के हो त, सीड इज फुल अफ न्यूट्रिएन्ट, द न्यूट्रिएन्ट इज सप्लाइड ड्युरिङ जर्मिनेसन। अब जर्मिनेसनको बेलामा चाहिँ न्यूट्रिएन्टहरु चाहिँ सप्लाई गर्ने काम गरेको हुन्छ केले त, सीडले। नेक्स्ट अनि अर्को प्रोटेक्सन, सीड कोट प्रोटेक्ट्स एन्ड इम्प्रोभ। सीड कोट भनेको के हो त, बाहिरको बोक्रा, बाहिरको बोक्राको काम के हो त, सीडलाई चाहिँ इम्ब्रो, भित्रको इम्ब्रोलाई चाहिँ प्रोटेक्ट गर्ने काम गरेको हुन्छ। थर्ड बा जर्मिनेसन, अल सीड डेभलप इन्टु न्यू प्लान्ट्स अन्डर सुइटेबल कन्डिसन। अब जर्मिनेसन भनेको के हो त, कुनै पनि प्लान्ट्सहरु इन्भाइरोमेन्ट अनुसार ग्रोइङ भइरहेको हुन्छ। यदि इन्भाइरोमेन्टको कन्डिसन सुइटेबल छैन भने के हुन्छ, प्लान्टहरु चाहिँ ग्रोइङ हुँदैन। द्याट्स मिन के हो त, जर्मिनेसन भनेको ग्रोइङ भन्ने हामी बुझ्न सक्छौं। अब डिस्पर्सल अफ सीड भन्छौं त, डिस्पर्सल भनेको के हो त, डिस्पर्सल भनेको के हो त, अब सीडहरु चाहिँ कसरी फैलिन्छ त, त्यतातिर हामी जान्छौं। द ट्रान्सपोर्ट or movement of seed away from the parent plant is called dispersal of seed। अब प्यारेन्ट प्लान्टबाट चाहिँ ट्रान्सफर हुने अर मुभमेन्ट हुने एउटा पार्टलाई चाहिँ हामी के भन्छौं त, डिस्पर्सल भन्छौं। सीड आर डिस्पर्स बाइ फलोइङ मेथड। अब सीडहरु चाहिँ कसरी मुभमेन्ट हुन्छ त, त्यतातिर जान्छौं। बाइ विन्ड, बाइ वाटर, बाइ एक्सप्लोजन अफ फ्रुट्स, बाइ एनिमल एन्ड बर्ड्स। बाइ विन्ड, अब हावाबाट चाहिँ कसरी चाहिँ मुभमेन्ट हुन्छ त, अब सीडहरु त्यतातिर जाउँ। सीड अफ सम प्लान्ट्स लाइक कटन, सिमल, ग्रास आर डिस्पर्स्ड बाइ विन्ड, which of these plants are light and fully having a parachute-like structure, so that they are easily dispersed by wind। अब यो भनेको कस्तो हुन्छ त भने हलुका हुन्छ, अनि कटनको सीडहरु पनि उडेर गएको हुन्छ, अनि सिमलको, अब तपाईहरुले सिमलको भुवा भन्ने त अब गीतमा पनि सुन्नु भएको छ। त्यो सिमलको भुवा चाहिँ के हुन्छ त, उडेर गएको हुन्छ। ग्रास आर डिस्पर्स्ड बाइ विन्ड, जुन चाहिँ एकदमै लाइट हुन्छ अनि प्यारासुट फर्ममा हुन्छ। भनेको प्यारासुट फर्म भनेको के हो त, प्यारासुट के हुन्छ त, उडेर धेरै डिस्टेन्ससम्म गएको हुन्छ नि। यिनीहरु अब हलुका हुने भएकोले के छ, इजिली डिस्पर्स हुन्छ है, विन्डको थ्रुबाट चाहिँ, हावाको थ्रुबाट चाहिँ इजिली डिस्पर्स हुन्छ, फैलिन्छ। जस्तै अब यसमा हेर्नु त यो भिडियोमा, अब यसमा के छ त, यो पनि सबै विन्डको थ्रुबाट चाहिँ डिस्पर्स फैलिएको छ, मुभमेन्ट भइरहेको छ। नेक्स्ट अर्कोमा जाउँ, हेर्नु त विन्डको थ्रुबाट चाहिँ डिस्पर्स भइरहेको छ। नेक्स्ट अर्कोमा जाउँ, बाइ वाटर। अब वाटरको थ्रुबाट चाहिँ कसरी हुन्छ त, अब सीड अफ सम प्लान्ट्स लाइक कोकोनट, betel, lotus, water lily, etc. are dispersed by means of water. Seed of these plants have special protective coats, so they do not decay in water for a long time। अब वाटरबाट डिस्पर्स हुने भनेको कस्तो हो त, वाटरको थ्रुबाट चाहिँ सीडहरु एक ठाउँबाट अर्को ठाउँमा बगाएर लगेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छ त, डिस्पर्स बाइ वाटर भन्छ। जस्तै के पढ्न आउँछ त त्यसमा, कोकोनट पनि के हुन्छ त, कोकोनट भन्ने बित्तिकै सीको छेउछाउमा रहेको हुन्छ। अब यो चाहिँ झरिसकेपछि पानीको थ्रुबाट चाहिँ पानीले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लगेको हुन्छ। त्यसपछि लोटस भयो, वाटर लिली हो, यिनीहरु सबै चाहिँ के हो त, मिन्स अफ वाटरको थ्रुबाट चाहिँ डिस्पर्स हुने सीड अफ दिस प्लान्ट्स। अब यसो खाले प्लान्ट्सहरुको सीडको बाहिरी लेयर एकदमै प्रोटेक्टिभ हुन्छ।
कुहिने त्यस्तो हुँदैन हो लङ टर्म लामो समयसम्म पानीमा रहँदाखेरि पनि कुहिने त्यस्तो भन्ने हुँदैन वाटर डिस्पर्सल भनेको पानीको थ्रुबाट चाहिँ यो के को सिड हो त कोकोनट पानीको थ्रुबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगेको हुन्छ अब यो एक ठाउँबाट अर्को ठाउँमा लग्दाखेरि के भएको हुन्छ त्यसैबाट फेरि नयाँ प्लान्ट्सहरू चाहिँ ग्रोइङ भइरहेको हुन्छ विन्डको थ्रुबाट पानीको थ्रुबाट अर्को ठाउँमा फेरि सेम प्लान्ट्सहरू चाहिँ के भएको हुन्छ त जर्मिनेट भइरहेको हुन्छ ग्रोइङ भइरहेको हुन्छ नेक्स्ट अर्कोमा जाउँ बाई एक्सप्लोजन अफ फ्रुट्स एक्सप्लोजन भनेको के हो त जस्तै तपाईँहरूको घरतिर पनि तपाईँहरूले फुलहरू रोप्नु भएको होला फुलहरू तपाईँहरूले थिच्ने बित्तिकै कुनै कुनै चाहिँ के हुन्छ त एक्सप्लोजन हो एक्सप्लोजन भनेको के हो त यसो छुने बित्तिकै अरू टच हुने बित्तिकै थिच्ने बित्तिकै एक्सप्लोड हुने फ्रुट्स अफ प्लान्ट्स लाइक माल्टेल पी इटिसी एक्सप्लोड विथ अ jerk and seeds get dispersed in the surrounding अब यस्तो खाले पी चाहिँ के भएको हुन्छ त अब हामीले थिच्ने बित्तिकै यसमा रहेको सिडहरू चाहिँ हो एक्सप्लोजन भएर चाहिँ डिस्पर्स हुन जान्छ जस्तै अब यसमा हेर्नु त यो भनेको एक्सप्लोड हुने हो एक्सप्लोड भएर चाहिँ के भएको छ त डिस्पर्स भइरहेको छ छरिएको छ नि मुभमेन्ट भइरहेको छ हेर्नुस् यसरी चाहिँ एक्सप्लोज भएर चाहिँ सिडहरू चाहिँ छर्ने हुन्छ नेक्स्ट अर्कोमा जाउँ बाई एनिमल एन्ड बर्ड्स अब एनिमल एन्ड बर्ड्सको बर्ड्सहरूबाट चाहिँ कसरी हुन्छ त जस्तै बर्ड्सहरूले फ्रुट्सहरू खाँदाखेरि त्यसमा रहेको सिडहरू चाहिँ झरेर फेरि नयाँ प्लान्ट्सहरू चाहिँ ग्रोइङ भइरहेको हुन्छ अनि अब एनिमलको थ्रुबाट पनि के भएको हुन्छ त एनिमलहरू प्लान्ट्समा रहेको प्लान्ट्सहरू चाहिँ एनिमलको रौमा तासेको हुन्छ त्यही अनि अब अरू ठाउँमा जाँदाखेरि पनि त्यो खसेर चाहिँ नयाँ प्लान्ट्सहरू चाहिँ डेभलप भइरहेको हुन्छ ग्रोइङ भइरहेको हुन्छ अब के छ त सीड अफ सम प्लान्ट्स ह्याभ हुक्स एन्ड स्टिकी स्ट्रक्चर विच एट्याच टु द फोर अफ एनिमल्स एन्ड ग्रोथ अफ ह्युमन बिङ्स गेट्स डिस्पर्स अब के भनेको छ त मैले भर्खर अगाडि पनि भनेको थिएँ यो भनेको स्टिकी पार्ट हुन्छ सिडको चाहिँ प्लान्ट्स त्यस्तो खाले प्लान्ट्सको चाहिँ स्टिकी पार्ट्स हुन्छ त्यो चाहिँ एनिमल को जिउमा चाहिँ तासेको हुन्छ अब त्यही चाहिँ के भएको हुन्छ त डिस्पर्स भइरहेको हुन्छ त्यसरी चाहिँ डिस्पर्स भइरहेको हुन्छ बर्ड एन्ड एनिमल्स इज इट फ्रुट्स एन्ड solar pures say they passed out dropping away from the parent plants and seed get dispersed अब के छ त अब एनिमल र चराचुरुङ्गी र जनावरले चाहिँ खाना खाँदाखेरि फ्रुट्सहरू खाँदाखेरि चाहिँ के भएको हुन्छ त त्यसमा रहेको सिडहरू चाहिँ झरेको हुन्छ यसमा हेर्नु त के छ त अब यसमा जस्तै अब यसरी खाँदाखेरि कहिलेकाहीँ सिडहरू चाहिँ खसेको हुन्छ खसेर चाहिँ डिस्पर्स भएको हुन्छ एनिमल सिड डिस्पर्स अब यसरी चाहिँ अब जङ्गलमा घाँसबाट यताउति तासिएको प्लान्टहरू चाहिँ तासेर चाहिँ डिस्पर्स भइरहेको हुन्छ नेक्स्ट अर्कोमा छ जर्मिनेसन अफ सिड Germination of seed भनेको के हो त The process by which an embryo of a seed grows into a seedling is called germination of seed. अब सीडहरूको एम्ब्रोय चाहिँ के हो त एम्ब्रोयबाट चाहिँ नयाँ प्लान्ट्सहरू जर्मिनेट हुन्छ ग्रोइङ हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त जर्मिनेसन अफ सिड भनिन्छ जर्मिनेसन अफ सिड जर्मिनेसन अफ सिड्स भनेको के हो त अब सिडहरू चाहिँ कसरी चाहिँ ग्रोइङ हुन्छ त भन्ने बेलामा हामी
पर्छ द प्रोसेस बाई विच एन embryo अफ अ seed grow into a seedling is called a germination of seed. इम्ब्रोहरू चाहिँ ग्रो अप भएर सिडबाट ग्रो अप भएर हुने एउटा मेथडलाई चाहिँ हामी के भन्छौँ त जर्मिनेसन अफ सिड भन्छ अ सिड जर्मिनेट्स ओन्ली अन्डर फेभरेबल कन्डिसन सिडहरू जहिले पनि अब उम्रिने भनेको एउटा राम्रो कन्डिसनमा मात्र उम्रेको हुन्छ जस्तै असारमा रोप्ने धान तपाईहरूले फागुनतिर रोप्दाखेरि के त्यो राम्ररी ग्रोइङ हुन्छ हुँदैन नि आलु भयो यसरी चाहिँ जुन टाइममा कन्डिसन चाहिँ एकदमै राम्रो हुन्छ त्यो टाइममा चाहिँ हामीले त्यो टाइममा चाहिँ सिडहरू चाहिँ के भएको हुन्छ त उम्रिरहेको हुन्छ जर्मिनेट भइरहेको हुन्छ द कन्डिसन रिक्वायर्ड फर जर्मिनेसन अफ सिड्स आर सुटेबल टेम्परेचर एडुक्वेट वाटर एन्ड अक्सिजन अब सिडहरू राम्ररी उम्रनको लागि एउटा भनेको सुइटेबल टेम्परेचर हुनुपर्छ त्यसपछि पानी अनि अक्सिजन हुनुपर्छ जस्तै तपाईले यसमा देख्नु भएको छ के छ त सिडबाट के भएको छ त प्लान्ट्सहरू चाहिँ उम्रेको छ तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुन्छ नेक्स्ट अर्कोमा जाउँ लाइफ साइकल अफ फ्लावरिङ प्लान्ट्स फ्लावरिङ प्लान्ट्सको लाइफ साइकल तिर जाउँ different types of plants are found in our surrounding among them some produce flower and other do not हाम्रो सराउन्डिङमा धेरै टाइप्सको फ्लावरहरू हामी देख्न सक्छौं हाम्रो युजुअल लाइफमा हाम्रो दैनिक धेरै प्रकारको प्लान्ट्सहरू चाहिँ हाम्रो वरिपरि देख्न पाउँछौं त्यसमध्ये कुनैमा चाहिँ फूल फुल्ने हुन्छ भने कुनैमा चाहिँ हुँदैन The plants that produce flower and seed are called flowering plants. त्यस्तो खाले प्लान्ट्स जुनमा चाहिँ फूलहरू उम्रिन्छ फूलहरू फक्रिन्छ त्यसमा चाहिँ त्यस्तो खाले प्लान्ट्सलाई चाहिँ हामी के भन्छौं त फ्लावरिङ प्लान्ट्स भन्छौं फ्लावरिङ प्लान्ट्स प्रोड्युस सीड्स व्हिच जर्मिनेट इन्टु न्यू प्लान्ट्स इन फेभरेबल कन्डिसन अब फ्लावरिङ प्लान्ट्सहरूले चाहिँ के गरेको हुन्छ त सीडहरू चाहिँ प्रोड्युस गरिरहेको हुन्छ फर एक्जाम्पल सनफ्लावरको हामी एक्जाम्पल लिउँ सिम्पली सजिलो बुझ्नको लागि त्यसमा के हुन्छ त सनफ्लावरमा हेर्नु त सीड बिया पनि हुन्छ हो त्यही बियाबाट पछि गएर के भएको हुन्छ त नयाँ प्लान्ट्स नयाँ फ्लावरहरू उम्रिन्छ त्यो पनि राम्रो कन्डिसनमा उम्रेको हुन्छ फ्लावर भनेको के हो त त्यतातिर जाउँ The flower is a colorful and most attractive part of a flowering plants. Flower भनेको एउटा रङ्गी बिरङ्गी र अनि अर्को आकर्षक फ्लावर अर प्लान्ट्स भन्न सक्छौं हामी जसले चाहिँ के हो त अरु मान्छेहरु सबैलाई आफूतिर चाहिँ के गरेको हुन्छ त आकर्षित गरेको हुन्छ A complete flower consists of 4 distinct whorls. अब complete flower मा चाहिँ 4 वटा पार्ट्सहरु रहेको हुन्छ They are calyx, corolla, androecium and gynoecium. जस्तै तपाईहरुले यहाँ फ्लावरिङ प्लान्ट्स को स्ट्रक्चर देख्न सक्नुहुन्छ अब यो फ्लावरिङ प्लान्ट्समा हेर्नु त यो बाहिरतिरको यो फ्लावरलाई चाहिँ हामी के भन्छौं त फ्लावरको बाहिरतिरलाई यसलाई चाहिँ पेटल भन्छौं भने अनि अर्को भित्रको पार्टलाई चाहिँ हामी के भन्छौं सिग्मा छ त्यसपछि अनि अर्को एन्थर छ अनि यो पार्टलाई चाहिँ हामी फिलामेन्ट भन्छौं त्यसपछि स्टाइल भन्छौं यसलाई चाहिँ अनि यसलाई ओभरी भन्छौं
सिपाल भन्छ सिपाल सेपल हुन्छ नि अनि तलको पार्टलाई रिसेप्टेकल भन्छ यस्तै यस्तै पार्टहरू छ अब तपाईहरुलाई एक्जाममा चाहिँ फ्लावरको चाहिँ स्ट्रक्चर विथ लेभल डायग्राम भनेर क्वेशन सोधेको खण्डमा चाहिँ तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ विथ लेभल गर्नुपर्ने हुन्छ नेक्स्ट अर्कोमा छ calyx it is the outermost whorl of a flower it consists of green leaf like structure called sepals अब यो भनेको के हो त यो भनेको outermost part of flower फ्लावरको चाहिँ आउटरमोस्ट पार्ट हो भने यसको कलर ग्रीन हुन्छ र यसले चाहिँ के गर्ने काम गरेको हुन्छ त फ्लावरहरूलाई चाहिँ ह्यान्डल गर्ने काम गरेको हुन्छ तलतिरबाट चाहिँ ह्यान्डल गर्ने काम गरेको हुन्छ जसलाई चाहिँ हामी के पनि भन्छ त सेपल्स भन्छौँ calyx protects a flower in the buds stage and helps in photosynthesis अब calyx को काम चाहिँ के हो त एउटा भनेको प्लान्ट्सहरूलाई अर फ्लावर्सहरूलाई चाहिँ प्रोटेक्ट गर्ने काम गरेको हुन्छ भने अनि अर्को भनेको फोटोसिन्थेसिसमा हेल्प गरेको हुन्छ जस्तै अब यो रोजमा हेर्नुस् त रोजमा यो हरियो यो ग्रीन टाइपको तपाईहरुले देखिराख्नु भएको छ यसलाई के भन्छ त क्यालेक्स भन्छ जस्तै अब मस्टर्ड प्लान्टमा पनि के हो त यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ क्यालेक्स कहाँ छ त तलतिर छ नि हो यो पार्टलाई चाहिँ क्यालेक्स भनिन्छ अनि अर्को तपाईहरुलाई एक्जाममा मोस्टली एक्जामहरुमा चाहिँ मस्टर्ड प्लान्टको चाहिँ लेभल डायग्राम बनाऊ भनेर चाहिँ तपाईहरुलाई सोधेकै हुन्छ यो मस्टर्ड प्लान्टको चाहिँ कोरोलामा चाहिँ it forms the second whorl of a flower it consists of colorful and attractive structure called petals यो भनेको के हो त फ्लावरको सेकेन्ड पार्ट भयो यसलाई चाहिँ हामी के पनि यो यसमा के रहेको हुन्छ त यो एकदमै कलरफुल हुन्छ अनि एट्र्याक्टिभ स्ट्रक्चरमा रहेको हुन्छ जसलाई चाहिँ हामी के पनि भन्छौँ त पेटल्स पनि भन्छौँ पेटल्स प्रोटेक्ट द रिप्रोडक्टिभ अर्गन्स अफ अ फ्लावर एन्ड एट्र्याक्ट फर पोलिनेसन अब यसको काम भनेको एउटा भनेको अर्गन्सहरू रिप्रोडक्टिभ हुने काम गरेको हुन्छ भने अनि अर्को भनेको पोलिनेसनको लागि चाहिँ एट्र्याक्ट गरेको हुन्छ जस्तै पोलिनेसन भनेको के हो त माउरीहरूलाई चाहिँ आफूतिर चाहिँ एट्र्याक्ट गरिरहेको हुन्छ जस्तै अब यसमा हेर्नु त यो भनेको के हो त कुन फ्लावर हो त यो भनेको चाइना रोज भन्छौँ हामी यसलाई अब नेपालीमा भन्दाखेरि हामी घन्टी फुल पनि भन्छौँ यसलाई अब यसमा रोजमा हेर्नु त कोरोला भनेको के हो त यो पार्टलाई चाहिँ हामी के भन्छ त कोरोला भन्छौँ नेक्स्ट अर्कोमा जाउँ थर्डमा एन्ड्रोसियममा जाउँ त एन्ड्रोसियम भनेको के हो त इट फर्म्स द थर्ड इनर whorl of a flower it consists of a group of male reproductive organs called stamens. Each stamen consists of a filament, connective, and an anther. Anther produce pollen grains at maturity. Pollen grains are fine powdery structures having male gametes. अब यो भनेको के हो त भने जस्तै तपाईहरुले कुनै कुनै फ्लावरहरुमा तपाईहरुले टच गर्ने बित्तिकै त्यसमा कुनैमा कलर टाइपको तपाईको हातमा लागिरहेको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छ त एन्ड्रोसियम भन्छौँ जसलाई हामी के अर्को ल्याङ्ग्वेजमा के पनि स्टामिन पनि भन्छौँ अब त्यस्तो स्टामिनमा चाहिँ के रहेको हुन्छ त फिलामेन्ट्स रहेको हुन्छ अनि अर्को चाहिँ के हो कनेक्टिभिटी र अनि अर्को एन्टर रहेको हुन्छ अब यो भनेको के हो त यो भनेको एकदमै म्याच्युरिटी भइसकेपछि यसबाट के गरेको हुन्छ त पोलिनेसनको लागि चाहिँ पोलिनेसनको लागि चाहिँ युज हुन्छ पोलेन ग्रेन्स आर फाइनली पाउडर्स जसलाई चाहिँ हामी फाइनली पाउडरको रूपमा हामी त्यस्तो स्ट्रक्चरमा चाहिँ हामी देख्न सक्छौँ अनि यसमा भनेको के हुन जान्छ त ह्याभिङ मेल ग्यामेट्स यसमा चाहिँ मेल ग्यामेट्स
हरू रहेको हुन्छ हो यस्तो खाले पोलन ग्रेन्समा चाहिँ मेल ग्यामेट्स रहेको हुन्छ अब पोलन ग्रेन्स चाहिँ केबाट प्रड्युस भएको हुन्छ त एन्थरबाट प्रड्युस भएको हुन्छ पोलन ग्रेन्स चाहिँ यो एन्थरबाट चाहिँ पोलन ग्रेन्स प्रड्युस भइरहेको हुन्छ त्यही पोलन ग्रेन्सलाई चाहिँ हामी के पनि भन्न सक्छ त मेल ग्यामेट्स पनि भन्न सक्छ नेक्स्ट अर्कोमा हेरौँ त पिक्चर हेरौँ त यो फ्लावरको यो माथिको पार्ट हो यो पार्टलाई चाहिँ हामी के भन्छौँ त पोलन ग्रेन्स भन्छौँ यो पार्ट यसमा यो हामीले अब हातले टच गर्दाखेरि हातमै लाग्ने हुन्छ नि सानो सानो पाउडर टाइपको हुन्छ फाइन एकदमै फाइन पाउडर टाइपको हुन्छ नेक्स्ट अर्कोमा जाउँ त गाइनोसियममा जाउँ त गाइनोसियम भनेको के हो त अब इट फर्म्स द फोर्थ इनरमोस्ट whorl of a flower. It consists of one or more female reproductive organs called carpels or pistils. Each carpels or pistils consist of three distinct parts. They are the stigma, style and ovary. अब यो भनेको के हो त यो भनेको फ्लावरको चाहिँ फोर्थ पार्ट हो जसमा चाहिँ के कन्टेन्ट भएको हुन्छ one or more female reproductive organsहरू चाहिँ कन्टेन्ट भएको हुन्छ जसलाई चाहिँ हामी के भन्छौँ त त्यस्तो रिप्रोडक्टिभ फिमेल रिप्रोडक्टिभ अर्गान्सलाई चाहिँ हामी के भन्छौँ त कार्पेल्स अनि पिस्टिल्स भन्छौँ हो यो चाहिँ केमा रहन्छ त गाइनोसियममा रहेको हुन्छ अनि यो कार्पेल र पिस्टिल्स पनि त्यसमा पनि 3 टाइप्समा डिभाइड गरेको हुन्छ के हो त स्टिग्मा स्टाइल एन्ड ओभरी यो तीनटामा चाहिँ डिभाइड गरेको हुन्छ अब तपाईहरुले चाहिँ 0.5 को क्वेशन आउँदाखेरि चाहिँ यो अब पार्ट्स डिस्टिंक्ट पार्ट्स अफ पिस्टिल्स अर कार्पेल्स भनेर सोध्दाखेरि चाहिँ स्टिग्मा स्टाइल एन्ड ओभरी भनेर तपाईहरुले भन्न सक्नुहुन्छ अब यसमा हेर्नु त स्टिग्मा स्टाइल ओभरी हो यसरी चाहिँ यो तीनटा पार्टमा चाहिँ छुटाएको हुन्छ स्टिग्मा स्टाइल अनि ओभरी तलको पार्टमा चाहिँ तलको पार्टलाई चाहिँ हामी ओभरी भन्छौं अब पार्ट्स अफ फ्लावर हैन त हामीले अगाडि पढेका फ्लावरको पार्ट्सहरुलाई चाहिँ मैले अहिले अब समरीमा चाहिँ मैले देखाइदिएको छु हो के भन्छ भनेर मैले यहाँ देखाइदिएको छु नेक्स्ट अर्कोमा जाउँ पोलिनेसन भनेको के हो पोलिनेसन भनेको के हो त द ट्रान्सफर अफ पोलन ग्रेन्स फ्रम एन्थर टु स्टिग्मा अफ द सेम फ्लावर अफ अर डिफरेन्ट फ्लावर इज कल्ड पोलिनेसन अब पोलन ग्रेन्सहरु चाहिँ एन्थर र स्टिग्मामा चाहिँ ट्रान्सफर हुने मेथडलाई चाहिँ हामी के भन्छौं त पोलिनेसन भन्छौं अब त्यो भनेको के हो एउटामा मात्र एउटा फ्लावरमा मात्र पनि हुन्छ भने एउटाबाट अर्को फ्लावरमा पनि हुन जान्छ भेरियस एक्सटर्नल एजेन्ट लाइक एयर वाटर इन्सेक्ट बर्ड एनिमल्स इटिसी हेल्प इन पोलिनेसन अब पोलिनेसन भनेको पोलिनेसन हुनको लागि कस्तो खाले एजेन्टहरुले चाहिँ हेल्प गरिरहेको हुन्छ त हावा पानी हो अनि त्यसपछि इन्सेक्ट भनेको के हो त बी भयो अनि बर्डहरु एनिमल्सहरुले चाहिँ हेल्प गरिरहेको हुन्छ अब देयर आर 2 टाइप्स अफ पोलिनेसन के हो त एउटा भनेको फर्स्टमा सेल्फ पोलिनेसन छ सेकेन्डमा क्रस पोलिनेसन छ अब सेल्फ पोलिनेसन भनेको के हो त त्यतातिर जाउँ It is the transfer of pollen grains from the anther to the stigma of the same flower. एउटै फ्लावरमा हुने पोलन ग्रेन्सहरुको ट्रान्सफरलाई चाहिँ ट्रान्सफर्मेसनलाई चाहिँ हामी के भन्छौं त सेल्फ पोलिनेसन भन्छौं अब त्यो भनेको एन्थरबाट चाहिँ स्टिग्मामा हुन्छ एन्थरबाट एउटै प्लान्ट्सको एन्थरबाट स्टिग्मामा हुने ट्रान्सफर्मेसन पोलन ग्रेन्सहरुको चाहिँ ट्रान्सफर्मेसनलाई चाहिँ हामी के भन्छौं त सेल्फ पोलिनेसन भन्छौं दिस प्रोसेस इज कमन इन बाइसेक्सुअल फ्लावर लाइक पी
चाइना रोज टोमेटो इटेसी। अब यिनीहरू भनेको चाहिँ केमा हुन्छ त यस्तो खाले प्रोसेस भनेको केराउ हो, त्यसपछि अनि अर्को भनेको चाइना रोज टोमेटोमा चाहिँ हुन्छ। अब यसको पनि तपाईँहरूले हेर्न देख्न सक्नुहुन्छ यो फ्लावरमा चाहिँ पीको फ्लावरमा पनि फर्स्टमा के हो त फ्लावर हुँदाखेरि त्यसमा तपाईँहरूले पोलेन ग्रेन्सहरू देख्न सक्नुहुन्छ। अनि चाइना रोजमा पनि पोलेन ग्रेन्सहरू देख्न सक्नुहुन्छ। त्यसपछि अनि अर्को भनेको टोमेटोकोमा पनि देख्न सक्नुहुन्छ पोलेन ग्रेन्स हो। अरू पनि छ। अब हेर्नु त सेल्फ पोलिनेसन भनेको के हो त? अब एउटै फ्लावरमा चाहिँ हो, एउटै फ्लावरमा हुन्छ भने हो, एउटै फ्लावरमा हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त सेल्फ पोलिनेसन भन्छौँ। अब त्यो भनेको अघि नै हामीले पढिसक्यौँ नि। पोलिनेसन भनेको के को थ्रुबाट हुन्छ भने चाहिँ बर्ड, इन्सेक्ट अनि अरू पनि छ नि हो। अब यसमा हेर्नु त बीको थ्रुबाट चाहिँ एउटै फ्लावरमा हुन जान्छ। जस्तै यसबाट अर्कोमा हुने हो, यसरी चाहिँ भइरहेको हुन्छ। नेक्स्ट अर्कोमा छ क्रस पोलिनेसन भनेको के हो त? अब it is the transfer of pollen grains from the anther of a flower of one plant to the stigma of flower of another plants। अब के हो त पोलेन ग्रेन्सहरू चाहिँ एउटा फ्लावरको एन्थरबाट चाहिँ अर्को फ्लावरको स्टिग्मासम्म चाहिँ ट्रान्सफर हुने एउटा पार्टलाई चाहिँ हामी के भन्छौँ त क्रस पोलिनेसन भन्छौँ। एउटा फ्लावरको पोलेन ग्रेन्सहरू चाहिँ एन्थरबाट अर्को फ्लावरको स्टिग्मामा ट्रान्सफर हुने एउटा फर्मलाई चाहिँ हामी क्रस पोलिनेसन भन्छौँ। दिस प्रोसेस इज कमन इन यूनिसेक्सुअल फ्लावर लाइक पम्पकिन, कुकम्बर, ग्राउन्ड इटिसी एन्ड बाइसेक्सुअल फ्लावर। अब यो भनेको एउटै फ्लावरहरूमा पनि हुनसक्छ, एउटाबाट अर्को फ्लावरमा पनि हुनसक्छ। जस्तै अब यो फ्लावरमा हेर्नु त, यो फ्लावरमा चाहिँ यसबाट अब अर्को फ्लावरमा एउटा भनेको बाइसेक्सुअल अर युनिसेक्सुअलमा पनि हुन्छ भनेको नि। अब एउटा फ्लावरबाट अर्को फ्लावरमा चाहिँ कसरी चाहिँ ट्रान्सफर हुन्छ त त्यतातिर जाउँ। जस्तै अब हेर्नुहोस् त बी एउटा फ्लावरबाट अर्को फ्लावरमा गएर बस्यो हो। अब कसरी त एउटा फ्लावरको पोलेन ग्रेन्सहरू चाहिँ आफ्नो बडीबाट चाहिँ त्यसमा चाहिँ के भएको हुन्छ र ट्रान्सफर भइरहेको हुन्छ। प्लान्ट लाइफ साइकलमा जाउँ। प्लान्ट लाइफ साइकलमा हेर्नु त अब यस्तो खाले प्लान्ट लाइफ साइकल हुन्छ। सिडबाट के हुन्छ त एडल्ट प्लान्ट्स, फ्लावर, सिड हो, अनि कटिलेडन्स यिनीहरू हुन्छ सिडिङ हुने। नेक्स्ट अर्कोमा जाउँ त फर्टिलाइजेसन त्यो छ द प्रोसेस अफ फ्युजन अफ मेल ग्यामेट्स एन्ड अफ फिमेल ग्यामेट्स टु फर्म अ जाइगोट इज कल्ड फर्टिलाइजेसन। फिमेल ग्यामेट्समा चाहिँ जाइगोटहरूको फ्युजन हुने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त फर्टिलाइजेसन भन्छौँ। आफ्टर पोलिनेसन पोलेन ग्रेन्स जर्मिनेट एन्ड फर्म पोलेन ट्युब्स। अब पोलिनेसन पछि पोलेन ग्रेन्सहरू चाहिँ के भएको हुन्छ त पोलेन ट्युब्सबाट चाहिँ जर्मिनेट भएको हुन्छ। पोलेन ट्युब्सबाट चाहिँ ग्रोइङ हुँदै गएको हुन्छ विच गोज टुवर्ड्स द ओभरी थ्रो स्टाइल एन्ड फाइनल्ली रिच द ओभल इन द ओभरी। जुन चाहिँ के भएको हुन्छ त कहाँबाट चाहिँ ग्रोइङ भइरहेको हुन्छ त ओभरीबाट चाहिँ ग्रोइङ भइरहेको हुन्छ। ओभरीबाट स्टाइल हुँदै फाइनली रिच टु द ओभल इन द ओभरी हो। ओभरीतिर चाहिँ कसरी गइरहेको हुन्छ त स्टाइलबाट, अनि स्टाइलबाट हुँदै कहाँ गएको हुन्छ त ओभल हो। ओभलबाट चाहिँ ओभरीमा गएको हुन्छ। द ओभल कन्सिस्ट अफ फिमेल ग्यामेट्स। ओभलमा चाहिँ के कन्सिस्ट भएको हुन्छ त के कन्टेन्ट भएको हुन्छ त फिमेल ग्यामेट्स चाहिँ कन्टेन्ट भएको हुन्छ। इन ओभल फ्युजन अफ मेल gametes and female gametes take place which form a zygote। अब ओभलमा चाहिँ
मेल ग्यामेट्स र फिमेल ग्यामेट्सको फ्युजनबाट चाहिँ जाइगोटहरू चाहिँ फर्म भइरहेको हुन्छ दिस प्रोसेस इज कल्ड फर्टिलाइजेसन अब तपाईहरुले अब यति बुझ्नु भयो पनि हुन्छ द फ्युजन अफ मेल ग्यामेट्स एन्ड फिमेल ग्यामेट्स व्हिच टेक प्लेस इन अ जाइगोट इज नोन एज फर्टिलाइजेसन मात्र भने पनि पुग्छ फर्टिलाइजेसनको हो हेर्नु त फर्टिलाइजेसन प्लान्ट्सको फर्टिलाइजेसन प्रोसेस चाहिँ यस्तो छ के भएको हुन्छ त यहाँ त ओभरी हो ओभरीमा चाहिँ स्टाइल स्टिकमा हुँदै चाहिँ ओभरीमा जान्छ यो ओभरीबाट चाहिँ के भएको हुन्छ त फेरि फर्टिलाइज हुन्छ हो फर्टिलाइजेसनहरु चाहिँ सुरु भइरहेको हुन्छ नेक्स्ट अर्कोमा छ डिफरेन्स बिट्विन मोनोकट सीड एन्ड डाइकट सीड अब मैले तपाईहरुलाई यसमा केही डिफरेन्सेस बिट्विनहरु पनि मैले दिएको छु तपाईहरुले अब आफ्नो नोट कपीमा कपी गर्न सक्नुहुन्छ यो एउटा भनेको मोनोकट र डाइकटको मैले डिफरेन्स बिट्विन दिएको छु भने नेक्स्ट अर्को डिफरेन्स बिट्विन क्यालक्स एन्ड कोरोला भन्ने छ त्यसको पनि मैले डिफरेन्स बिट्विन दिएको छु अब तपाईहरुलाई एक्जाममा तपाईहरुले दुईटा सम्म लेख्नु पर्ने हुन्छ अनि फर्टिलाइजेसन एन्ड पोलिनेसन को बारेमा पनि मैले डिफरेन्सेस बिट्विन दिएको छु अनि केही क्वेशनहरु मैले तपाईहरुलाई सल्भ गरेर दिएको छु भने अब यस्तै अरु क्वेशनहरु पनि तपाईहरुलाई कन्फ्युज लागेको खण्डमा तपाईहरुले मलाई चाहिँ कमेन्ट सेक्सनमा चाहिँ त्यो क्वेशन तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ Why are viruses called borderlines between living and non-living things? अब यसको बारेमा मैले दिएको छु सेकेन्डमा हेर्नु त banana and rubber plants have many roots hanging from the branches. Why? अब यो दुईटा प्लान्ट्समा चाहिँ रुट्सहरु चाहिँ ब्रान्चेसबाट चाहिँ ह्याङ्गिङ भएको हुन्छ किन त The leaves of desert plants are modified into spinach. Why? Seed of plants do not germinate immediately after they fall from the parent plants. Why? The seed inside the closed fascicle does not germinate. Why? होस् त आजलाई यति नै बाकी अरु च्याप्टरहरुको भिडियो लिएर आउने दिनहरुमा म आउने नै छु त्यतिन्जेलसम्मको लागि प्लिज keep watching this video. यस्तै नयाँ भिडियो हेर्नको लागि प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला